नमस्कार, म राजभाइ सुवाल राष्ट्रिय फोटो पत्रकार समूहको पूर्व अध्यक्ष, संस्थापक सदस्य र अहिलेको सल्लाहकार। विशेष गरेर फोटो पत्रकारिता चाहिँ अहिलेको समयमा एकदमै अति आवश्यक कुरा हो र फोटो पत्रकारले एउटा जसरी मेहनत गरेर फोटो खिचेको हुन्छ त्यो सर्वसाधारणले खिचेको फोटोसँग कम्पेयर गर्दाखेरि चाहिँ म धेरै नै अन्तर पाउँछु। र विशेष गरी कस्तो हुन्छ भन्दाखेरि हामीले नर्मल्ली चाहिँ हामीसँग भएको मोबाइल, हामीसँग भएको डिएसएलआर क्यामेराले हामीले फोटो खिच्दाखेरि चाहिँ हामी खिच्छौँ, हामीलाई कुनै कुरा राम्रो लाग्छ हामी राख्छौँ, कुनै कुरा फेसबुकमा राख्छौँ अथवा कुनै कुराले चाहिँ हामीले मेसेज चाहिँ दिइरहेको हुन्छौँ। हामी कुनै ठाउँमा गएको छौँ भने त्यसको मेसेज चाहिँ हामीले दिइरहेको हुन्छौँ भने एउटा फोटो पत्रकारले जसरी फोटो खिच्छ, उहाँले जुन किसिमले तालिम लिएको हुन्छ फोटो पत्रकारिताको तालिममा, एउटा कुनै पनि विषयलाई चाहिँ हामीले दिनु पऱ्यो भने देखाउनु पऱ्यो भने चाहिँ यसरी देखाउने, यो कुरालाई चाहिँ यसरी भन्नुपर्छ भनेर चाहिँ एउटा ट्रेनिङ लिएको फोटोग्राफरले फोटो पत्रकारले खिच्ने फोटो एकदमै डिफ्रेन्ट किसिमको हुन्छ। र मेरो अहिलेसम्मको बुझाइमा चाहिँ जति फोटो पत्रकारले ट्रेनिङ लिएको राम्रो फोटो पत्रकारले खिचेको फोटोसँग त्यो नर्मल यतिकै खिचेको फोटो कम्पेयर हुनै सक्दैन। कहिलेकाहीँ आक्कल झुक्कल एउटा दुईवटा राम्रो फोटो आउनु अर्को छुट्टै कुरा हो, तर प्रोफेसनल इज प्रोफेसनल, जहिले पनि प्रोफेसनलले खिचेको कुरा प्रोफेसनलै हुन्छ जस्तो लाग्छ।